विश्वविद्यालयमा विकृति मौलाएको भन्दै विद्यार्थीहरू आन्दोलित बनेका छन्। शैक्षिक क्षेत्रमा नातावाद, भ्रष्टाचार र शैक्षिक व्यथिति मौलाएको भन्दै विश्वविद्यालय परिसरमा विद्यार्थीहरू आइतबार आन्दोलित बनेका हुन्। प्रधानाध्यापकको कक्षमा ताला लागेको लामो समय भए पनि अन्यत्रबाट काम भइरहेको विद्यार्थीहरूले आरोप लगाएका छन्। लागेको लगभग धेरै भइसक्यो, त्यही पनि प्रिन्सिपल कार्यालयबाट नियुक्तिहरू दिइरहेछ, फटाफट नियुक्तिहरू दिइरहेछ। राति होटलमा बसेर या घरमा बसेर लेटर फ्याटहरू स्ट्याम्प प्याडहरू झलामा बोकेर चाहिँ नियुक्ति दिने काम भएको छ, यो सरासर गलत भएको छ, यसको हामी विरोध गर्छौँ। पूर्व विद्यार्थीहरूले कम्तीमा फेल हुन पाउनुपर्छ, सम्बन्धित विश्वविद्यालयले विज्ञापन गरोस्, हामी लड्छौँ, हामी फेल हुन्छौँ। यदि फेल हुन पनि नपाउने हो भने यो विश्वविद्यालयले मास्टर लेभलको प्रोग्राम नचलाइ हुन्छ, मास्टर लेभल किन चलाउनु पर्यो? हामीले गर्नुपर्ने आन्दोलन थप आन्दोलनका दौरानहरू हामी अगाडि बढाउनेछौँ र जो यो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयभित्रका जिम्मेवार व्यक्ति क्याम्पस प्रमुख रजिस्ट्रार यस्ता गतिविधि जारी रहे सशक्त आन्दोलनमा जान बाध्य हुने विद्यार्थीहरूले चेतावनी दिएका छन्।